Kapitana, upacit mulai ke mana ni asal pati mulai. Kami bersih tak, dah kita dengan kami satu itu. Pada hari kami lain, yang lain prakar lewat kapita, bersih dan lewat anu. Sudah aku atas salah sama kami. Kami salah kami dia sudah dari kau. जीवन संघर्षमा जन्मेको छु र कति दुखेका कविताहरू पटुलेका कविताहरू सङ्गलेका अनुभूतिहरूलाई म आज कविताको रूपमा सुरु गरेको छु लेखिरहेछु र मेरो पहिलो कविताको शीर्षक छ यो जिन्दगीमा लड्दै आउँदा मेरो भूत प्रेतहरूसँग मेरो अथवा मेरो मरेका आत्माहरूसँग मेरो सम्वाद हुने गर्छ र सम्वादले म थलिएर असिम पसिन हुन्छु र बिहान सम्झन्छु र यो जिन्दगीलाई फेरि एकपल्ट परिवर्तित गर्छु यही भावनाहरूलाई अभिव्यक्ति दिँदै एउटा कविता लेखेको छु रात कैसन पसिनाले लतपति र चाउरिएका मुहारलाई जुत्रो मजुत्रोमा लुकाएर माली गाई जस्ती सुधी मेरी आमाले सपनामा भनिरहेकी थिइन् मलाई छोरो उपर नुनढेकीको बोर्डदेखि यो वा र बाँसघरीसम्म तेरो भागमा पर्छ खुब खट्नु रगत पसिना एक गर्नु खेत बाँझो नराख्नु म बोलिनँ ऊ त्यसै त्यसै हराइन् इन्सोमेनियाले निदाउन नसके कि काँचो आँखाहरू रसाउँदै जुन जस्तै निष्कलङ्क मेरो दिदीले सपनामा भनिरहेको थिइन् मलाई भाइ ऊ तल पुच्छरको तल पुच्छर गराएको बोहरको बोट जहाँ हौ झन्डै झुन्डै मरेको थिएँ को उमेर कति भयो हँ फलफुल लाग्न दिनु मलजल गर्न दिनु त्यसलाई कहिले नढाल्नु मैले उत्तर दिन ऊ त्यतिकै अल्पिन् गोरा काला शासनले गरेका संग्रमित पोक्सोमा दम भर्दै भर्दै हरिण जस्तो चञ्चल मेरो बुबाले सपनामा भनिरहेको थिए मलाई केटो त्यो माथिको आहाल डाँडादेखि यता यो वर नौ एकरसम्म हाम्रो बगान पर्छ है हराभरा बनाउनु सबै मिलेर स्याहार्नु बिर्सेर पनि अरूलाई नबेच्नु म मौन उभिरहेँ ऊ त्यतिकै अल्पिए यसरी प्रहरै पछि रातैभरि तरेरी तरीका सपनाहरूले लखेटेर गिउँचिएको त्रस्त बिहानलाई बिस्तारी च्याउँछु म र तर्सन्छु आफै युतिएको त्रस्त बिहानलाई बिस्तारी च्याउँछु म तर्सन्छु आफै आहा आहा सगुरुन्दै गएका यी सुकुम्बासी घर आँगन घरभित्रको स्वप्निल श्रीमती र निको हुन नसकेको उसको पाटे घरको दीर्घ रूप अनि सँगैमा हुर्किरहेको ख्याउटे छोरो र उसको अनिश्चित भविष्य अनि दिनदिनै धुमिल बन्दै गरेको क्रान्तिको कठिन बाटो र अनन्त मेरा सपनाहरू आहा धन्यवाद